नमस्कार, बहसको आजको श्रृङ्खलामा स्वागत छ। म महेन्द्र भट्टराई। दर्शकहरू, जनताद्वारा निर्वाचित संसदको जीवन के हुने भन्ने बारे सर्वोच्च अदालतमा निरन्तर बहस चलिरहेको छ। प्रधानमन्त्रीले गरेको सिफारिस बमोजिम निर्वाचन आयोगले निर्वाचनका प्रारम्भिक कार्यहरू आरम्भ गरिसकेको छ र प्रधानमन्त्रीको निर्वाचनमा जाने कदम र उहाँ बाहेकको विरोधका बीच मुलुकको राजनीतिमा नयाँ द्वन्द्व सिर्जना भएको छ। पार्टीभित्रको चरम आन्तरिक द्वन्द्व आफू अनुकूल समाधान गर्न नसकेको बदला प्रधानमन्त्रीले संसद विघटन गरेर लिएपछि राजनीति लिकबाट बाहिरिएको छ। विडम्बना के भने नेपालमा लामो समयदेखि यसरी राजनीतिक द्वन्द्वले ठाउँ पाइरह्यो, तर जनताका आम मुद्दा सधैँ व्यवस्थामा परिरहेका छन्। अब फेरि एकपटक के हुने कसो हुने अनिश्चयको कालो बादल देशको जीवनमा मडारिएको छ। अब कसरी सहज हुन्छ यो अवस्था? संविधान र प्रचलित कानुनहरूले के भनिरहेका छन्? आजको बहसमा दुईजना कानुनका विज्ञहरूलाई हामीले बहसका लागि निम्त्याएका छौँ। र बहसमा आज हामीसँग हुनुहुन्छ कानुनका दुईजना विज्ञ अधिवक्ता ओम प्रकाश अरियाल र प्रधानमन्त्रीका कानुनी सल्लाहकार बाबुराम दाहाल। यहाँहरू दुवैजनालाई हार्दिक हार्दिक स्वागत छ। धन्यवाद। सबभन्दा पहिला बाबुराम दाहालजीबाट म यो बहस आरम्भ गर्न चाहन्छु। हुन त निरन्तर सर्वोच्च अदालतमा पनि यसबारे बहस चलिरहेकै छ, होइन? यो जुन बेमौसमको बाजा हुन्छ नि, यो बजाएर साराको ध्यान तान्ने जुन काम भयो नि, मैले सुरुमा जुन शब्द प्रयोग गरेँ, यो बेमौसमको बाजा हो भनेर प्रधानमन्त्री र उहाँलाई समर्थन गर्ने तपाईँहरू जस्ता एउटा हिस्सा बाहेक धेरैजसो मान्छेले चाहिँ यसलाई बेमौसमको बाजा भनेका छन्। के भन्नुहुन्छ तपाईँहरू? अब तपाईहरुले जे चीज भन्नुभयो यो चीजमा सत्यता छैन। उहाँ 5 वर्षको लागि चुनिनु भएको हो र 5 वर्षलाई केपी ओलीलाई नेपाली जनताले बहुमत दिएका हुन्। यद्यपि राजनीतिक दललाई दिएका हुन्, तर राजनीतिक दलले एउटा लेभलसम्मको मत प्राप्त गर्थ्यो होला र त्यतिखेरको सेलिब्रिटी मत चाहिँ केपी ओलीले ल्याएकै हो। यसमा हामी सबैलाई थाहा छ, हामी सबैले मनन गर्ने हो भने त्यो कुरा सही कुरा हो। र उहाँको कार्यकाल 2 वर्ष बाँकी छँदै चाहिँ उहाँले विघटन जुन गर्नुभयो, वास्तवमा बाँकी 2 वर्ष पनि उहाँले पाएकै पद हो त्यो, होइन? त्यहाँ बिचमा अर्को अध्यक्षले चाहिँ उहाँलाई 5 वर्ष गर्नुहोस् भनेर गरेकै पद हो। त्यसकारणले उहाँको आफ्नो छँदा खाँदाको 5 वर्षको पद है, म यहाँहरूलाई यो कुरा ध्यान दिन म आग्रह गर्दछु। र छँदा खाँदाको 5 वर्ष पद हो उहाँको है। उहाँले विघटन गर्ने दिन 5 गतेसम्म पनि कसैले उहाँलाई चाहिँ नि घुनपुत्लो लगाएको थिएन भने बाँकी 2 वर्ष बाँकी छँदै उहाँले यत्रो ठुलो पद पाइराखेको मान्छे किन 4 महिनापछि निर्वाचनमा जानलाई उहाँ बाध्य हुनुभयो होला? मलाई लाग्छ पत्रकार साथीहरू, म तपाईँहरूसँग मलाई गुनासो पनि छ, किन बाध्य हुनुभयो भनेर तपाईँले मलाई क्वेसन गर्नुपर्ने। बेमौसमको बाजा चाहिँ भन्नु, म किन बाध्य हुनु पो भनेर पनि म तपाईँलाई सोधौँला, होइन? मूलतः के भने तपाईँले जुन 5 वर्षका लागि उहाँलाई प्रधानमन्त्री बनाइएको भनेर भन्नुभएको छ नि, उहाँका अर्का समकक्षीले बाँकी रहेको आधा कार्यकालको जुन सहमति थियो त्यसबाट पछि हटेर उहाँलाई पुरै कार्यकाल प्रधानमन्त्री हुन भनेर लेखापढी गरेर दिइसक्नु भएको थियो। प्रधानमन्त्री केपी ओलीले प्रस्तुत गर्नुभएका कुनै पनि नीति तथा कार्यक्रम बजेट फेल भएका थिएनन्। कुनै पनि महत्त्वपूर्ण बिलहरूलाई पनि फेल गराइएको थिएन। अब बल्ल तपाईँले भने म प्रश्नमा आउँछु, त्यस्तो के खण्ड पर्यो जब चाहिँ तपाईँको चाहिँ नदुखेको टाउको डोरी लाएर दुखाउने परिस्थिति सिर्जना भयो? त्यो किन दुख्यो भन्दा तपाईँहरूलाई म धेरै कुराहरूमा भन्नै पर्दैन। सदनमा अहिले जुन प्रतिनिधि सभा विघटन भएपछि कतिवटा विधेयकहरू चाहिँ तपाईँको कोल्याप्स भयो भन्ने कुरा तपाईँहरूले हेर्न सक्नुहुन्छ। र संसदमा यद्यपि पछिल्लो विघटन भए पछाडि कोल्याप्स भयो भन्नुभयो। विघटन भएपछि किन विघटन भएपछि कोल्याप्स हुने कुराको जिम्मा संसदले सहयोग गरेन। मैले तपाईँलाई भन्न खोजेको यो विघटन गरिसकेपछि कोल्याप्स भएमा कसरी संसदले सहयोग गरेन? त्यो चिज त्यति धेरै विधेयकहरू तपाईँको चाहिँ रहिरहेको थियो। सरकारले विधेयक पेश गर्यो र त्यो विधेयक चाहिँ संसदले समयमा पास गरिदिएन, समयमा त्यसलाई चाहिँ नि एउटा परिणतिमा। तर जनमानसमा त बाबुरामजी यस्तो कुनै पनि विषय आएको थिएन कि संसदले प्रधानमन्त्रीलाई असहयोग गरेको देखियोस्। जम्मा एउटा एजेन्डा एमसीसी सम्बन्धी, त्यो एउटा मात्रै होइन। तपाईँलाई त्यस्तो लाग्छ जस्तो नेपालमा अहिले रेल चाहिँ नि कहाँ आएर बसिरहेको छ तपाईँहरूलाई थाहा छ? घुम्टो ओढाएर बसिरहेको अवस्था छ अहिले जनकपुरमा। यो संसदले ल्याइदिनु पर्ने थियो हो। यसको रेलवे विधेयक अहिले पनि राष्ट्रिय सभामा छ, तपाईँहरू पत्ता लगाउनुहोस् न। नेपालमा अहिले रेलवे ऐन छैन। रेलवे ऐन नभएको कारणले त्यो रेल चल्न सकिरहेको छैन, त्यो राष्ट्रिय सभामा छ।
एउटा तपाईँलाई उदाहरण तपाईँहरूले अलिकति ध्यानपूर्वक पत्रकार साथीहरू हेरिदिनु म सादर निवेदन गर्छु। त्यस कारणले गर्दा एमसिसी पनि हो, रेलवे तपाईँहरूले आँखा अगाडि देखिरहनु भएको छ, त्यसै गरी तपाईँको अरू विभिन्न मिडिया विधेयकहरू छन्, तपाईँको यो सामाजिक सञ्जाललाई नियमन गर्ने विधेयकहरू छन्, लगायतका यावत विधेयकहरू जुन अहिले संसदको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ तपाईँले, त्यो चाहिँ नि समयमा पास हुन सकेन। रेल विधेयक चाहिँ यहाँले नयाँ भन्नुभयो, तर बाँकी विधेयक चाहिँ संसदको कुरा मात्रै होइन, आम जनचासोका विषयमा एउटा चाहिँ कन्सर्नको विषय थियो यहाँलाई एउटा। अब अर्को कुरा तपाईँको चाहिँ उहाँले विघटन गर्नुभन्दा केही दिन अगाडि उहाँहरू चाहिँ राष्ट्रपति कार्यालयमा, राष्ट्रपति भवनमा गएर दिनभरि बसेकै हो। के को लागि? अविश्वासको प्रस्तावको लागि। त्यो कहाँ जानु पर्थ्यो अविश्वासको प्रस्ताव? सुन्नु, म तपाईँलाई भन्दैछु, एउटा प्रमुख अध्यक्षको विरुद्धमा, आफूले बनाएको संसदीय दलको नेताको विरुद्धमा तपाईँलाई अविश्वासको प्रस्ताव राख्नु छ भने तपाईँले संसदीय दलमा राख्न पाउनुहुन्छ। त्यो तपाईँको अनुशासनभित्र पर्छ। तपाईँले संसदीय दलबाट उहाँलाई हटाउने प्रक्रियामा जान सक्नुहुन्छ। तपाईँ एकैचोटि कहाँ समाउन जानुभयो? संसदमा जानको लागि तपाईँ त्यहाँ जानुभयो होइन? उहाँहरू जानुभएको हो नि त्योभन्दा अगाडि। त्यसलाई अविश्वास भन्दा पनि संसद आह्वान गर्न, समावेदन दर्ता गर्न जानुभएको थियो, कोसिस गर्नुभएको थियो, उहाँहरूले नगरेको होइन। र इन्टरनल रूपमा काम गर्न सहज रूपमा दिएको भए, राम्ररी काम गर्न पाएको भए 3 वर्षसम्म संवैधानिक नियुक्ति हुन सकेन। के त प्रधानमन्त्रीले नचाहेर नियुक्ति नभएको होला त? तपाईँले त्यो भन्न सक्नुहुन्छ मलाई? किनभने 3 वर्षसम्म प्रधानमन्त्रीले संवैधानिक पदहरू झन्डै 44-45 जना खाली छ। भन्नुहोस् त, त्यो खाली राख्न प्रधानमन्त्रीले चाहेको होला कि के भयो होला? हेर्नु, अब नियुक्ति प्रधानमन्त्रीले मिलाएर गर्नु पर्थ्यो, सबसँग सल्लाह लिनु पर्थ्यो, सल्लाह नगरेको होला। कतिवटा मिटिङ हुन्थ्यो, तपाईँहरूले न्युज कति बजाउनुहुन्थ्यो? दिनमा 4-5वटा भेटघाट हुन्थ्यो, 4-5वटा मिटिङ हुन्थ्यो, तर पनि त्यसलाई एउटा परिणतिमा पुग्न सकेन। त्यो सकसमा बस्नुभन्दा, त्यो खालको प्रब्लममा बस्नुभन्दा, त्यसरी अनिर्णयको बन्दी भएर बस्नुपर्दा भन्दा चाहिँ यो चाहिँ उहाँले विघटनलाई नै श्रेयस्कर ठान्नुभयो र विघटन गर्नुभयो। एक्स्ट्रा कन्स्टिट्युसनल एक्सनमा जानु पर्यो। एक्स्ट्रा कन्स्टिट्युसनल एक्सन यसलाई कसरी भन्नुहुन्छ? तपाईँ संसदीय व्यवस्था भन्ने, वेस्टमिनिस्टर मोडल भन्ने, प्रधानमन्त्री बलियो भएको व्यवस्था भन्ने, हामी त्यो व्यवस्थामा गएकै हो भन्ने, अनि त्यो व्यवस्थाले लिएर आउने कुराहरू पनि सँगसँगै आउँछ नि त। ओमप्रकाश अर्यालज्यू, संवैधानिक परिषदमा जुन पदाधिकारीहरूको चयन मनोनयन गर्नुपर्ने थियो, राज्यका विभिन्न अङ्गहरू जो समावेशी आयोग, दलित आयोग, जनजाति आयोग, थुप्रै आयोगहरू थिए, संविधानले परिकल्पना गरेका विषयहरू थिए। सुखी नेपाली समृद्ध नेपालको सपना भन्नुभयो, रेललाई घुम्टो ओढाएर राख्नु पर्यो, संसदले चल्नै दिएन रेललाई। रेल त प्रधानमन्त्रीले तपाईँको चाहिँ के पनि निर्वाचन अगाडि पुरै आह्वान गर्नुभएको विषय थियो। अरू विपक्षीहरूले कागजको रेल बनाएर व्यङ्ग्य गरेका थिए। यद्यपि एउटा रेल आयो, यो भारतको कुर्थादेखि हाम्रो बर्दिवाससम्म पुग्ने जनकपुरसम्मको रेल आएर त्यो चाहिँ घुम्टो ओढेर बसेको छ भने नामको प्रधानमन्त्री हुन दिने तर काम चाहिँ केही गर्न नदिने जुन परिस्थिति सिर्जना भयो, त्यसको विकल्प खोजेको भन्ने उहाँको तर्क छ नि। तपाईँहरू यसलाई असंवैधानिक कदम भनेर लागिराख्नु भएको छ। विकल्प खोज्दाखेरि संविधानभित्रको खोज्नु पर्यो। अब संविधानभित्रको विकल्प हो कि होइन भनेर अहिले हाम्रो चाहिँ बहस त्यहाँ छ। उहाँले जस्टिफिकेसन त थुप्रै दिनु होला, उहाँको पार्टीको आन्तरिक द्वन्द्वको कुराहरू पनि राख्नु हो, तर त्यो जस्टिफिकेसनले अहिले यो कदम चाल्न मिल्छ कि मिल्दैन होइन, त्यसको औचित्य साबित हुन्छ कि हुन्न, अथवा संविधान विरोधी कार्य गर्नको लागि यी कुनै पनि कुराले चाहिँ औचित्य स्थापित गर्छ र गर्दैन नि त। संविधान विरोधी कार्य होइन भनेर उहाँले भनिसक्नु भएको छ नि। संविधान विरोधी कार्य किन हो भने यो चाहिँ खालि गैर संवैधानिक मात्रै होइन है। यो अहिले भाष्य के छ भने गैर संवैधानिक भन्ने छ। तपाईँले बरु चाहिँ एक्स्ट्रा कन्स्टिट्युसनल भन्नुभयो, त्यो चाहिँ बरु अलि चाहिँ सुहाउँदो शब्द हो। त्यो संविधान बाहिरको कदम चाल्नुभयो उहाँले। र यसलाई मेरो भाषामा भन्दाखेरि यो चाहिँ अनधिकृत हो, अधिकार शून्य हो यो, र यो संविधान विरोधी हो। संविधान विरोधी भन्दा बित्तिकै के हो भने यो चाहिँ संविधान विरोधी भन्दा बित्तिकै उहाँको चाहिँ यो कदम खालि यसको चाहिँ न्यायिक पुनरावलोकन हुने, यो बदर गर्ने भन्ने मात्रै कुरा हुँदैन कि उस्तै पर्यो भनेदेखि उहाँमाथि मुद्दा पनि चल्छ, राज्यद्रोह पनि हुन्छ। किन भन्दा यसले चाहिँ संविधानमाथि प्रहार गरेको छ, संविधानका आधारभूत संरचनाहरूमा खलल पुगेको छ, संविधान विरुद्धको षड्यन्त्र हो, यो संविधान विरुद्धको अपराध हो। यस्ता खालका अपराधलाई चाहिँ हाम्रो कानुनले पनि दण्डित गर्नुपर्छ भनेको छ। जस्तो बाबुराम दाहालजीले भन्नुभयो कि संसदीय पद्धति, संसदीय प्रणाली अवलम्बन गर्ने, अनि प्रधानमन्त्री चाहिँ बाध्य भएर चालेको जुन त्यो विकल्प प्रधानमन्त्रीलाई, त्यो उहाँले पनि राजनीतिक अधिकार भनेर भनिराख्नु भएको छ होइन, त्यो अधिकार प्रयोग गरेर अगाडि बढाएको छ, किनकि संसदीय प्रणालीमा प्रधानमन्त्री यो गर्न पाउँछ भन्ने तर्क छ नि।
तपाईले अनाधिकृत भनिराख्नु भएको छ। हैन, पाउँदैन भन्ने कुरा संविधानमा लेखिएको छ हैन। अहिले चाहिँ संसदीय प्रणाली भएको यसको जननी मुलुक वेस्टमिनिस्टर सिस्टम भएकै मुलुक बेलायतमा समेत संसद विघटन गर्न पाइन्न, 5 वर्ष कार्यकाल हो भनेको छ। र यदि विघटन गर्ने हो भने यो चाहिँ 2011 मा आएको कानुन फिक्स टर्म पार्लियामेन्ट एक्ट लानुहोस्, नामै 5 वर्ष उसको फिक्स टर्म हुन्छ भन्छ। अब 5 वर्षभित्र यदि चाहिँ विघटन हुने हो भने 5 वर्षभन्दा अगाडि नै चुनाव गराउने हो भनेदेखि त्यहाँको प्राइम मिनिस्टरले चाहिँ प्रस्ताव लिएर जान्छ। त्यो प्रस्तावलाई सके त सर्वसम्मतबाट गर्नुपर्छ, सर्वसम्मत भन्ने वर्ड छ त्यहाँ। सर्वसम्मत भएन भने पनि 2/3 त्यसलाई अनुमोदन गर्यो भनेदेखि बल्ल विघटन हुन्छ, बल्ल चुनावमा जान पाइन्छ। चुनावमा जानलाई पनि के छ भने त्यो त चुनाव हुनुभन्दा 18 दिन अगाडि मात्रै विघटन हुन्छ। त्यो स्थायित्वको हामीले के परिकल्पना गरेर रहेछौँ त? त्यसो भए 2 वर्षमा अविश्वासको प्रस्ताव लिन पाइहाल्छ भने एकजना मान्छे 2 वर्षका लागि मात्रै प्रधानमन्त्री परिकल्पना गरे हो हामीले? हेर्नुहोस्, हाम्रोमा के छ भने यो हामीले पाठ सिकेर राखेको व्यवस्था हो। यो संसद विघटन भयो, संसद विघटन हुँदाखेरि संविधानै लग्यो, संविधानकै अवसान भयो। फेरि धेरैचोटि संसद विघटन, यो जनप्रतिनिधि संस्थाको विघटन हामीले त यही 47 सालको मात्रै हेरेका छौँ, 15 सालमा पनि भयो। त्योभन्दा अगाडि हेर्नुहोस् 7 सालको संविधान बमोजिम पनि सल्लाहकार सभा भएको थियो, त्यो विघटन भयो। विघटन गरिसकेपछि त संविधान सभाको त्यो विधान परिषदको चुनाव पनि गराइएन। भनेको यो जनप्रतिनिधि संस्थाहरू माथि प्रहार गरेपछि संविधान चाहिँ अवसानमा गएको छ, संविधानको मृत्यु भएको छ। होइन, हामीले जस्तो यो संविधान बन्नुभन्दा पहिला लामो समयसम्म बहस गऱ्यौँ कि नेपालमा राजनीतिक अस्थिरता भयो, हरेक 1-1 वर्ष 9-9 महिनामा अझ सरकारहरू परिवर्तन गर्ने जुन खालको परिस्थिति छ त्यसले चाहिँ जनताको दैनन्दिन समस्याहरूमा सरकारको ध्यान गएन। सरकार बनाउने र गिराउने खेलमा संसद रूपान्तरण भयो भने हुनाले स्थायित्व खोजेको भनिएको थियो। तर अहिले पनि त 2 वर्षभन्दा बढी त स्थायित्व दिया देखिएन नि त। 2 वर्ष ठुलो कुरो हो नि त, 2 वर्ष ठुलो कुरो हो। अब यही 2 वर्षमा पनि उहाँले चाहिँ 5 वर्षको कार्यकालका लागि उहाँ त्यो राष्ट्रपतिको, त्यो अमेरिकाको राष्ट्रपति नियुक्त भए जस्तो, निर्वाचित भए जस्तो त्यो चाहिँ 4 वर्षको लागि जसरी अमेरिकामा हुन्छ त्यस्तो चाहिँ नेपालमा होइन। यसको संसदीय व्यवस्थाको एउटा चाहिँ संसदीय स्वरूपको त भयो। यो विषयभन्दा अलिकति फरक तपाईँसँग मलाई सोध्नु मन लाग्यो। तपाईँ मूलतः दुवैजना अब लोकतन्त्रका लागि लडिराखेकै मान्छे हुनुहुन्छ, कानुन मानवाधिकार सबै कुरामा तपाईँहरू संलग्न हुनुहुन्छ होइन। भनाइको मतलब नेपालमा चाहिँ अघि तपाईँले जनप्रतिनिधिमूलक संस्थामाथिको प्रहार भन्नुभयो नि, यिनै राजनैतिक दलहरूले हो सधैँ जनतालाई सडकमा उतारेर जनप्रतिनिधिमूलक संस्था चाहियो भनेर सधैँ लड्ने। तर तिनै जनप्रतिनिधिमूलक संस्था आइसके पछाडि त्यो जो चाहियो भनेर नेतृत्व गरिरहेका हुन्छन् उनीहरूले नै प्रहार गर्ने। तपाईँ 51 मा गिरिजाप्रसाद कोइरालाको कुरा गर्नुहोस्, आज केपी शर्मा ओलीको कुरा गर्नुहोस्, 56 मा शेरबहादुर देउवाको कुरा गर्नुहोस्, सबै जो त्यो व्यवस्था चाहियो भनेर लडेका मान्छे थिए उहाँहरूले नै यसलाई विघटनको प्रस्ताव गर्ने परिस्थिति बन्यो अथवा यसलाई चाहिँ खारेज गर्ने परिस्थिति आउँदैछ। के छ भने सम्हाल्न सक्दैनन् क्या नेपालका राजनीतिक दल? यहाँनिर हेर्नुहोस् के छ भने अब संविधान बमोजिम गर्ने कि संविधानलाई प्रयोग गरेर गर्ने होइन। कानुनको यो दफा बमोजिम भन्नुभयो भने तपाईँ रुल अफ लको अधीनमा आउनुभयो, संविधानवादको अधीनमा आउनुभयो। अब कानुनको कुनै दफा प्रयोग गरेर भन्न थाल्नुभयो भने कानुनलाई तपाईँले एउटा इन्स्ट्रुमेन्टको रूपमा हेर्नुभयो, तपाईँ के रुल बाई ल भन्नुभयो, किन भन्दा तपाईँ कानुनभन्दा माथि आउनुभयो। अहिले के छ, दफा त देखाइन्छ, संविधानको यो धारा भनेर भनिन्छ, तर त्यो धारालाई प्रयोग गरी त्यसलाई एउटा इन्स्ट्रुमेन्टको रूपमा मात्रै हेरिएको छ। भनेको यो रुल अफ ल भन्दा बाहिर गयो। अब यसमा के छ भने हाम्रोमा पटक पटक विघटन हुने, संविधानको अवसान पनि त्यसै कारणले हुने, तर ती मान्छे चाहिँ दण्डित नहुने के। यसको चाहिँ जरिया के हो भने यो कुरा पटक पटक किन दोहोरिया छ भने तिनीहरूलाई हामीले जवाफदेही बनाउन सकेनौँ। त्यस कारणले अहिले कानुनमा त्यो व्यवस्था ल्याइयो नि त। अहिले यो 74 सालमा आएको कानुन जुन छ यो मुलुकी अपराध संहिता, त्यसको दफा 50 मा लेखियो नि त, राज्य विरुद्धको कसुर हो यो, राज्य द्रोह हो भनेर भन्यो नि। त्यसलाई विघटन गर्ने कुरा, विघटन संविधानका संरचनाहरूमा खलल पुर्याउने कुरालाई अपराध हो, 25 वर्षसम्म कैद हुन्छ भनेर भन्यो। कारण यही हो, किन भन्दा यसले गर्दा संविधानलाई अवसानमा पुर्यायो पटक पटक। बाबुराम दाहालजी, तपाईँको अगाडि पनि नेपालको संविधान छ, अब ओम प्रकाश अर्यालजीको अगाडि पनि नेपालको संविधान छ, दुवैजनाले नेपालको संविधान राख्नु भएको छ, दुवैजनाले पढ्ने सबै अक्षर लाइन टु लाइन एउटै हो। तपाईँहरू दुवैजनाको बुझाइ अत्यन्तै फरक देखियो होइन। यो संविधानको बर्खिलाप हुन त यसबारे सर्वोच्चमा बहस भइरहेछ, त्यहाँ चाहिँ टेलिभिजनबाट लाइभ गर्ने परिस्थिति छैन, यद्यपि त्यहाँ रिपोर्टिङ अर्को दिन मान्छेले हेर्छन्, अनलाइनमा हेरिराखेकै हुन्छन्। संविधानको कुन व्यवस्थामा प्रधानमन्त्रीले त्यो अधिकार दिएको थियो र गर्नुभयो? किनभने संविधानभन्दा बाहिर जाने कुरा त पहिला राजा सहितको प्रजातन्त्र हुँदा पनि त राजाले संविधानभित्रबाट कदम चाल्थे, अहिले त उहाँ जननिर्वाचित प्रधानमन्त्री हो, त्यसो गर्न मिल्ला र? होइन, त्यो तपाईँहरूको यही ओम प्रकाश अर्यालजीको कुरा मैले बुझेँ। फोकस तपाईँको कुरा कस्तो भने अलिकति संविधान नपढिकन
यो कुरा भनियो भन्ने कुरा लाग्छ मलाई। ओम प्रकाश अर्यालजीको कारण भन्छु, यसको रिजन भन्छु तपाईँलाई। जस्तो संविधानमा टेन्युरको व्यवस्थाहरू छ, विभिन्न निकायहरूको टेन्युर, विभिन्न निकायहरूको तपाईँको कार्यकालको व्यवस्था छ। त्यसमा तपाईँले हेर्न सक्नुहुन्छ स्थानीय तहको नगरपालिकाको प्रमुखको, गाउँपालिकाको अध्यक्ष उपाध्यक्षको तपाईँको टेन्युरको व्यवस्था हेर्नुहोस् है। जिल्ला समन्वय समितिको निर्वाचित भएको मितिले 5 वर्षको हुनेछ, क्लियर संविधानमा लेखिएको। हामी प्रधानमन्त्रीको कुरामा छौँ होइन, त्यही भएर म त्यहीँ जोड्दैछु। अब प्रधानमन्त्रीकोमा के लेखेको छ, अगावै विघटन भएमा बाहेक है, यो चाहिँ प्रतिनिधि सभाको कुरा गरिरहेको छु मैले, धारा 85 को पहिल्यै अगावै विघटन भए बाहेक 5 वर्षको हुनेछ भनेर लेखा छ। तपाईँ विघटनको कुरा गरिराख्नु भएको छ, ओम प्रकाश अर्यालजीले राज्यद्रोह विरुद्धको अपराध गरिसक्नु भएको छ भन्नुभयो। कुरा हो, किनभने राज्यद्रोह कसैले गरेको छ भने, राज्यद्रोह भएको छ भने, संविधानको बर्खिलाफमा त्यत्रो ठुलो कदम कसैले चालेको छ भने त्यसलाई सर्वोच्च अदालतले त्यो मुद्दा दर्तै गर्दैन, त्यसमा इन्टरटेन नै गर्दैन किनभने संविधानको व्याख्या भइरहेछ। सर्वोच्च अदालतले के गरिरहेछ, संविधानको व्याख्या गरिरहेछ। त्यसकारणले गर्दाखेरि कसैले संविधान च्यातेर संविधानको धारा उपधारा भन्दा बाहिर गएर कसैले त्यस्तो गर्यो यदि भने त्यो कहीँ मुद्दा लाग्दैन, उसलाई अर्थकै कुरा लाग्छ। त्यसकारणले गर्दा उहाँहरूले जुन मुद्दा हाल्नु भएको छ अहिले 13वटा मुद्दामा अहिले बहस छलफल भइरहेको छ, त्यो के हो त भन्दा लिगल काम भएको छ, संवैधानिक काम भएको छ। एक थरी साथीहरूलाई यो असंवैधानिक काम हो भन्ने लागेको छ र उहाँहरूले मुद्दा दिनुभएको छ। सर्वोच्च अदालतले अर्को पक्षलाई बोलाछ होइन, बोलाएर दुवै पक्षको छलफल गरिरहेको छ। त्यसकारणले गर्दाखेरि यो चाहिँ नि अपराध संहिता लाग्छ, यो लाग्छ, त्यो यो त अतिशय संविधान पढ्या छैन भन्नुभएको थियो तपाईँले, कुन व्याख्यामा त्यो चाहिँ मैले भने अघि टेन्युरको कुरा मलाई भन्दा नि ओम प्रकाश अर्यालजी लगायतलाई भन्नु मार्फत म सबैलाई भन्न निवेदन गर्न जसले यसको विपक्षमा बहस गरिराख्नु भएको छ, सबैलाई म निवेदन गर्न चाहन्छु, जसरी फिक्स टेन्युर लेखिएको छ अरूको, यो प्रतिनिधि सभाको फिक्स टेन्युर छैन। अगावै विघटन भएमा बाहेक 5 वर्षको हुनेछ। त्यसले विघटन हुन सक्छ है भन्ने कुरा त हिजो संविधान लेख्नेहरूले विचार गरेकै छन् है। संविधान अब त्यो विघटन चाहिँ कसरी हुन्छ त प्रतिनिधि सभा भन्दाखेरि त्यसमा चाहिँ धारा 76 को 7 अनुसार विघटन हुन्छ। कसरी हुन्छ, प्रधानमन्त्रीको सिफारिसमा हुन्छ। त्यहाँ पनि चाहिँ अरू कसैले आएर विघटन गर्ने भनेको छैन 76 को 7 मा। त्यसले के भन्छ, यो चाहिँ नि विघटन हुन सक्छ है, अब सरकार बन्दैन भन्ने स्थिति सिर्जना भएपछि विघटन हुन्छ भन्छ 76 को 7 ले। त्यहाँ के भन्छ, तपाईँको अब सरकार बन्ने अवस्था छैन, सरकार बन्न सक्दैन भन्ने कुरा बालुवाटारमा थाहा हुन्थ्यो र संसदमा जानु पर्थ्यो, सरकार बनाउने संसदले। अब सुन्नुहोस्, संसदमा जानु पर्थ्यो, संसदमा गएर गर्नु पर्थ्यो भन्नको लागि कति बेला जानु पर्थ्यो संसदमा भने प्रधानमन्त्रीको विरुद्धमा अविश्वासको प्रस्ताव हुनु पर्थ्यो है। प्रधानमन्त्रीको विरुद्धमा अरू कसैले चाहिँ नि के भन्दाखेरि विश्वासको मत लिनुपर्ने वातावरण सिर्जना गरेको हुनु पर्थ्यो, अथवा संसदमा जानलाई बाध्य गराइएको हुनु पर्थ्यो। अब तपाईँलाई म सँगसँगै अर्को कुरा जोड्छु, हेर्नुहोस्, एउटा यो कुरामा हामीले पटक्कै ध्यान दिएनौँ। हामीले प्रधानमन्त्री कमजोर लुते विचार गरे हो कि स्ट्रङ 5 वर्षीय प्रधानमन्त्री हामीले सोच्यो। हामीले प्रधानमन्त्री जुन 2 वर्षको राखिदिएको छ नि, तपाईँको अविश्वासको प्रस्ताव 2 वर्ष नपुगी राख्न सकिँदैन भन्दाखेरि 2 वर्षपछि प्रधानमन्त्री फेर्ने परिकल्पना गरे हो हामीले कि संविधान बनाउँदा, कि त्यो प्रधानमन्त्रीलाई 5 वर्ष चलाउन दिन खोजे हो? त्यो सम्भावना छ भने म एउटा ब्रेकमा जान्छु। दर्शकहरू, हामीसँग 2 जना कानुनविदहरू, बाबुराम दाहाल जो प्रधानमन्त्रीका कानुनी सल्लाहकार हुनुहुन्छ र ओम प्रकाश अर्याल अधिवक्ता हुनुहुन्छ। अहिलेको प्रधानमन्त्रीले चालेको जुन कदम छ त्यसका पक्ष र विपक्षमा बहस गरिरहेका 2 जना अधिवक्ताहरूलाई आजको कार्यक्रममा हामीले निम्त्याएका छौँ। बहस जारी रहनेछ, एउटा छोटो विश्रामको पालो। विश्रामपछि पुनः हार्दिक स्वागत छ। बहसको आजको श्रृङ्खलामा हामीले प्रधानमन्त्रीका कानुनी विज्ञ बाबुराम दाहाल र अधिवक्ता ओम प्रकाश अर्यालसँग प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटन, त्यसका सन्दर्भमा सर्वोच्चमा विचाराधीन रहेका मुद्दाहरू जसमा पक्ष र विपक्षमा बहसहरू निरन्तर चलिरहेका छन्, त्यो खासमा संविधान इतर हो अथवा संविधानभित्रै बसेर गरिएको कदम हो, यसबारे केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ यहाँहरूलाई हाम्रो कार्यक्रममा। ओम प्रकाश अर्यालजी, अब यो जुन प्रधानमन्त्रीले गरेको कदम छ नि, संविधानका धाराहरू उहाँले पल्टाउनु भयो। तपाईँहरू, मैले अघि पनि भनेको थिएँ एउटै संविधान छ होइन, त्यो कुन हिसाबले उहाँले गर्न नमिलियोस्? जस्तो संविधान विघटन अगावै भए लगायत उहाँले जुन कुराहरू उल्लेख गर्नुभएको, संविधानका धाराहरू पनि उल्लेख गर्नुभयो, तपाईँहरूको पाठमा पर्छ यो विषय होइन, यो बताइदिनुहोस् कि उहाँले कुन कुन संविधानका धाराहरू उल्लङ्घन गर्नुभयो जसले चाहिँ संविधानको बर्खिलाप यो विषय भयो? पहिलो कुरा धारा 85 को कुरा छ, त्यहाँ चाहिँ यसको कार्यकाल 5 वर्ष हुन्छ भने संसदको,
संसद चाहिँ जननी हो, सरकारको पनि जननी हो। यसको अगावै विघटन भएमा भनेर भनेको त्यसले चाहिँ अधिकार सिर्जना गर्दैन। धारा 85 ले मलाई अधिकार दिएको छ, त्यसकारणले संसद चाहिँ भङ्ग गरे भन्न मिल्दैन, त्यो एउटा कुरा। अब अगावै विघटन हुने अवस्था कहाँ हो भन्दा 76 को 7। 76 को 7 को अवस्था के हो भने तपाईको चाहिँ अब बहुमतको सरकार बनेन हैन, संयुक्त सरकार बनेन, त्यसपछि चाहिँ अल्पमतको सरकार हैन, सिंगल लार्जेस्टको बनेन। अब सिंगल लार्जेस्ट पनि बनेन भने अब तुरुन्तै चुनावमा जाने कुरा त भएन नि। संसदको चुनाव भएको छ, भर्खरै आएको छ। अब महिना दिन अब यो विश्वासको मत अविश्वासको मत यताउता हेर्दाखेरि विश्वासको मत महिना दिनमा लिनुपर्छ भन्छ भनेपछि अब तुरुन्तै त फेरि अर्को इलेक्सनमा त जानु भएन नि। सकेसम्म अर्को इलेक्सन टारौँ है भनेर त्यो अल्पमतको सरकार पनि बन्न सकेन भने अब कुनै एकजना पार्लियामेन्टेरियनले, संसदको सदस्यले ल सरकार म बनाउँछु भनेर भन्यो भनेदेखि उसलाई पनि विश्वास गर्ने कुरा आयो कि उसले पनि सरकार बनाउन सक्ने भयो। र उसले चाहिँ सरकार बनाइसकेपछि ल 30 दिनभित्र म विश्वासको मत लिएर आउँछु भनेर भन्यो भने राष्ट्रपतिले त्यो आधार कारणहरू देख्नुभयो त्यहाँ भनेदेखि उसलाई बनाउनुहुन्छ। अथवा त्यो खालको प्रधानमन्त्री बन्न सकेन अथवा त्यो बनेर पनि उसले 30 दिनभित्र विश्वासको मत लिन सकेन भनेदेखि त उपाय रहेन, संसदले सरकार बनाउन सकेन। त्यो नसकिसकेपछि के भन्न खोज्या त त्यसो भए धारा 85 ले भनेको अगावै विघटनमा भएमा बाहेक चाहिँ 5 वर्ष कार्यकाल हुन्छ। किन प्रयोग गरियो त त्यसो भए यदि गर्न नमिल्ने रहेछ भने चाहिँ? हैन, अगावै भनेको त एक ठाउँ त विघटन हुने व्यवस्था राख्यो नि त। त्यो भनेको 76 को 7 मा त राख्यो नि त। त्यही समातेर प्रधानमन्त्री जानको लागि त तीनवटा चरण पूरा गर्नुपर्छ नि त। तीनवटा चरण पूरा गरेर बल्ल चाहिँ 76 को 7 बमोजिम विघटनमा जाने हो। अब त्यो चरण त पुरै भएन नि। अहिले त सरकार छ नि, अहिले सरकार गठनको कुरा छ र अहिले सरकार गठनको कुरा छ भने भनिदिनुस् न। धारा 76 भनेको त सरकार गठनको व्यवस्था हो नि त। एउटा सामान्य नागरिकले बुझ्ने कुरा के भने जस्तो अघि बाबुराम दाहालजीले भन्नुभयो कि प्रधानमन्त्रीलाई कुनै पनि महत्त्वपूर्ण कामहरू अगाडि बढाउन दिएन। कारण के भने सुखी नेपाली समृद्ध नेपाल बनाउने भन्ने जुन सपना थियो, एउटा ओभरहोल्मिङ तपाईको चाहिँ के मेजोरिटी उहाँले प्राप्त गर्नुभएको थियो, जनताको अभिमत प्राप्त गर्नुभएको थियो। त्यसमा धेरै कामहरू गर्न नदिएपछि एउटा जनताद्वारा निर्वाचित प्रधानमन्त्री त्यो काम गर्न पाएन भने म योभन्दा अर्को चाहिँ आफ्नो एब्सोल्युट मेजोरिटी ल्याउँछु र तब चाहिँ जनताले जुन वाचा गरिएको छ त्यो अनुसारको काम गर्छु भनेर भन्दा जनताले नै अभिमत दिएर फेरि निर्वाचित गराउने जुन प्रक्रिया छ त्यसलाई चाहिँ संविधानको बर्खिलाफ अथवा चाहिँ के अरे संविधान सिद्ध्याउन थालेको भनेर कसरी व्याख्या गर्ने? हैन, उहाँलाई अहिले यो निर्वाचनमा जनता सहमतिमा छन्, तयार छन्, छैनन्, यो एउटा फरक पाटो हो। तर अब परिस्थितिले यो सिर्जना गर्यो र जनतामा जान्छु भन्दा चाहिँ हैन, उहाँप्रति जनताको विश्वास छैन, पार्लियामेन्टेरियनको विश्वास छैन भनेदेखि त उहाँले छोड्नु पर्यो नि त। उहाँले त राजीनामा गर्नु पर्यो नि त। उहाँको कमजोरीको कारणले उहाँलाई विश्वास गरेनन् भनेदेखि अविश्वासको प्रस्ताव ल्याउन पनि सक्छन्। अथवा उहाँमा अलिकन पनि नैतिकता छ भनेदेखि उहाँले ल म चाहिँ मेजोरिटीमा छ, म विश्वासको मत लिन जान्छु भनेर आफै गए पनि त हुन्छ नि। उहाँलाई पदमुक्त गर्ने कुराहरू त संविधान बमोजिमका कुरा त हुन् नि त्यहाँ। अब त्यसलाई टार्नको लागि उहाँले चाहिँ संसदै विघटन गर्ने? अहिलेको हाम्रो शासकीय स्वरूप त्यस्तो खालको होइन, पहिला जस्तो 47 सालको संविधानको जस्तो होइन। त्यसलाई त हामीले उन्मूलन गरेको। संविधान बनाउँदाखेरिका दस्तावेजहरू हेरौँ न, अभिलेखहरू हेरौँ न, यो कुरा उन्मूलन गर्ने नियत साथै उन्मूलन गरिया हो नि। यसबाट विकृति विसङ्गति जन्मे र ती विकृति विसङ्गति यति भए कि तिनले संविधान नै लगेर गए। त्यसकारणले संविधानको सुरक्षाको लागि गरिएका व्यवस्था हुने यिनीहरू। जस्तो बाबुराम दाहालजी त एकजना प्रधानमन्त्रीको कानुनी विज्ञ हुनुहुन्छ, लगायत थुप्रै उहाँको टिम छ, भनौँ न राजनीतिक परामर्श होला, छलफल होला, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै कुराहरूले चाहिँ काम गरिरहेको हुनसक्छ। एउटा देशको प्रधानमन्त्रीले तपाईँले भने जस्तो यतिकै हजुवाको भरमा यो खालको निर्णय लिनुभएको होला। तपाईँले यो प्रधानमन्त्रीको जुन कदम छ यसका बाछिटाहरू, यसको आगामी प्रभावहरू के देख्नुभएको छ? खालि यो यत्तिकै चाहिँ कुनै लहरमा गरे विषय त होइन होला। सामान्यतया हेर्दा प्रधानमन्त्री सोची सम्झी छलफल गरेर यसका चाहिँ सबै के हुन्छन् परिणामहरू भन्ने बुझेरै गरे होला नि। हैन, उहाँको के छ भने उहाँको जति पनि तपाईँले हेर्नुहुन्छ क्रियाकलाप भनेदेखि उहाँमा यति धेरै इगो छ। उहाँको प्रतिस्पर्धीलाई जसरी पनि ठेगान लगाउनु पर्ने छ। उहाँको ती प्रतिस्पर्धीलाई जित्नको लागि उहाँले जे पनि गर्नुहुन्छ। उहाँले बिचमा भन्नुभएको त थियो नि, मैले सत्ता छोड्नु पर्यो भने सत्ताको कुर्सीको खुट्टो नै भाँचिदिन्छु भन्नुभएको थियो। भनेको व्यवस्थालाई धरापमा पारेर भए पनि आफ्ना प्रतिस्पर्धीहरूलाई चाहिँ ठेगान लगाउने होइन, राज्यलाई उहाँले राज्यका संस्थाहरूलाई वेपनाइज गर्नुभएको छ कि जस्तो वेपनाइज भनेको कुनै पनि संस्थालाई वेपनाइज गरेर आफ्ना प्रतिस्पर्धीहरूलाई ठेगान लगाउने हतियार बनाउनु भएको छ उहाँले। त्यसकारणले उहाँले कानुन बमोजिम संविधान बमोजिम गरेको होइन कि
संविधानलाई पनि प्रयोग गरेर गर्नुभएको छ। संविधान भनेको कानुन भनेको उहाँको लागि नोकर चाकर हो। राज्यका संस्थाहरू भनेको पनि उहाँका सेवक मात्रै हो जस्तो भएको छ अहिले। उहाँ कानुनको अधीनमा संविधानको अधीनमा हुनुहुन्न, उहाँ त्योभन्दा माथि हुनुहुन्छ। उहाँले त्यो ठान्नुहुन्छ अहिले। बाबुरामजी, अनि यस्तो प्रकारको प्रधानमन्त्री हामीले कस्तो बनायौँ त? जस्तो यो संविधानभन्दा माथिको कुरा। आरोप त अब जे लगाए नि के छैन होइन, त्यो आरोपको लागि आरोप हो। अब कुराहरू के छ भन्नुलाई होइन, म यसमा जोड्न चाहेँ कि उहाँको आरोपको कुरा मात्रै होइन कि जस्तो अब उहाँलाई जुन प्रकारको संवैधानिक अधिकारहरू दिएको छ कि उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँसँग 64% समर्थन छ होइन, 4 महिना पछाडि निर्वाचन गर्ने उहाँको साँच्चीकै मनसाय हो भने यदि संसदमा उहाँ विरुद्ध अविश्वासको प्रस्ताव आइहाले पनि फेस गरेर यो अविश्वासको प्रस्तावमा उहाँले त्यो चाहिँ के भने पारित भयो, उहाँ फेल हुनुभयो, बहुमत ल्याउन सक्नु भएन भनेर भने 4 महिना अगाडि पनि त उहाँले छोड्न सक्नुहुन्छ। 4 महिना पछाडि चाहिँ उहाँ नै आउने भन्ने कुनै ग्यारेन्टी त छैन। मैले अघि पनि निवेदन गरेँ, यहाँ के छ भने संविधानको धारा 100मा अविश्वास प्रस्तावको व्यवस्था छ है। त्यसमा के भन्छ भने अविश्वासको प्रस्ताव राख्दाखेरि वैकल्पिक प्रधानमन्त्रीको पनि नाम राखेर अविश्वास प्रस्ताव राख्नुपर्छ भन्छ है। अब वैकल्पिक नाम राखेर अविश्वासको प्रस्ताव आएन, आउने सम्भावना पनि सुन्नु न बाबुरामजी, जब अविश्वासको प्रस्ताव आएकै थिएन भने हुँदा खाँदाको बहुमतको प्रधानमन्त्रीले किन संसद विघटन गरे? तपाईहरुले यही माथापच्ची गरिदिनुस् भनेर म तपाईलाई निवेदन गर्छु। सारा नेपाली जनतालाई मेरो निवेदन के छ भने 5 वर्षपछि हाल्नुपर्ने भोट हामी 3 वर्षमा हाल्नु पर्यो भन्ने लाग्यो होला, व्यक्तिहरूलाई लाग्न सक्छ हैन। तर एउटा प्रधानमन्त्री जो 5 वर्षको लागि चुनिएर गयो उसले के बाध्यता पर्यो जो 3 वर्षमा चाहिँ हैन 5 वर्षको लागि चुनिया भएन। जस्तो संविधानले त तपाईको 2 वर्षमा अविश्वासको प्रस्ताव ल्याउन सक्ने भयो। अब उहाँको पार्टी फुट्यो, उहाँले समर्थन ल्याउन सक्नु भएन, बहुमत गुमाउनु भयो भने 2 वर्ष पछाडि त अर्को मान्छे आउँछ नि त। काम गर्न पनि नदिने, हात समाउने, अविश्वासको प्रस्ताव पनि नल्याउने, काम गर्न पनि नदिने। अब तपाईको चाहिँ एउटा नेपाली उखान छ नि के भन्ने अनि बाटो पनि नछोड्ने। अब त्यसरी गरेपछि त अनि कसरी काम हुन्छ भन्नु न। यसलाई अनिर्णयको बन्दी बनाएर राज्य सत्ता राख्नुभन्दा त नेपाली जनताको बीचमा जाने, नेपाली जनताको काखमा जाने, नेपाली जनताले जे चाहिँ भोलि अभिमत दिन्छन् त्यसमा अगाडि बढ्ने। बहुसंख्यक मान्छेहरू जुन उहाँले घोषणा गरेको निर्वाचन छ, अब किनभने मान्छेहरू त विरोधै गरिरहेछन्, निर्वाचन हुँदैन भनेर विरोध गरिरहेछन्, निर्वाचन कसरी सम्भव छ? उहाँले घोषणा गर्ने बित्तिकै निर्वाचन सम्भव छ? निर्वाचन आयोगलाई सोध्न सक्नुहुन्छ यहाँले निर्वाचन कति सम्भव छ भनेर। मानिसहरूले यो उहाँले घोषणा गरेको निर्वाचनलाई चाहिँ तपाईको चाहिँ अलि अगाडि यो 62-63 को आन्दोलनभन्दा अगाडि तत्कालीन राजा ज्ञानेन्द्रले घोषणा गरेको निर्वाचनसँग तुलना गर्छन्, किनभने उहाँले पनि घोषणा गरे हो, निर्वाचन आयोग तयारै थियो तर मान्छेहरू भाग लिदिएनन्। अहिले पनि त कोही पनि त्यो बेला र अहिलेको बेलालाई नजोड्नुस्। त्यो बेलाको बेला अर्कै थियो, संविधानकै अर्कै व्यवस्था थियो। अहिले संवैधानिक रूपमा हामी स्ट्रङ छौँ। अहिलेको प्रधानमन्त्रीले आफ्नो बहुमत छ तर पनि म चाहिँ फेरि जनमत लिन्छु भनेर उहाँले भन्नुभएको बेला छ र अहिले विघटन भएको छ, सर्वोच्च अदालतमा छलफल भइरहेको अवस्था छ। काम गर्न दिएनन् भनेर तपाईँले जुन भन्नुभएको छ नि यो अलिकति बुझिएन कि काम गर्न दिएनन् भने के? जस्तो प्रधानमन्त्री आफू हुने, उहाँले भने जस्तो राज्यका सबै संयन्त्रलाई उहाँले आफू अनुकूल हिँडाइराख्नु भएको छ, विपक्षीहरूलाई चाहिँ के भने ठेगान लाउने युज गरिराख्नु भएको छ भनिराख्नु भएको छ होइन। सुन्नुहोस् न, काम कसले गर्न दिएन त? प्रधानमन्त्रीलाई के अर्कोले हात समाएर काम गराउनु पर्ने हो र? यसमा के हुन्छ भन्नुलाई भने अब यो कसरी दिएन भन्ने कुरा केही कुरा मैले तपाईँलाई अघि पनि निवेदन गरेँ अघि। तपाईँको अब क्याबिनेटको मिटिङ भोलि छ भनेपछि आज के छलफल हुन्छ त? भोलि यो कुरा क्याबिनेटबाट डिसिजन हुनु पर्यो भन्ने हुन्छ हगि। अब राजनीतिक सबै चिज राजनीतिक दलका केही व्यक्तिको पछि लाएर राज्य सत्ता चाहिँ हिँड्दैन। राज्य सत्ताको आफ्नै सिस्टम हुन्छ, संविधान त त्यो हिँड्दैन। र केपी ओली जो चाहिँ यो विघटनभन्दा पहिले उहाँले जसरी सरकार चलाइराख्नु भएको थियो उहाँको त्यो शैली हेर्दाखेरि चाहिँ उहाँ कुनै पनि राजनीतिक दलका नेताले भनेको मान्ने खालको स्वभावको मान्छे हुनु। उहाँले आफ्नो जुन देखे अनुसार निर्णय गरेर हैन। हामी तथ्यमा जानुस् न, कुनै राजनीतिक दलका नेताले मान्नुहुन्न थियो भनेर तपाईले भन्ने कुरा अतिशयोक्ति हो के? किनभने अब हाम्रो प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस छ। हेर्नुस् तपाईले नेपाली कांग्रेसले त्यत्रो डिस्ट्रक्सन कहिले गरेको थियो तपाईँ भन्नुहोस् है? छ यदि भन्दा उहाँहरूले गर्नु पर्यो नि त। प्रमुख प्रतिपक्षी दलले गर्छ नि होइन र? त्यसै गरी अरू दलहरू थिए, समाजवादी पार्टी थियो, जनता समाजवादी लगायतकाले यत्रा ठुला आन्दोलन
तपाईको चाहिँ नि पहिला त जहिले हुन्थ्यो नि। प्रधानमन्त्रीज्यूले घोषणा गरेको निर्वाचन तपाईँको चाहिँ के भने तपाईँ प्रधानमन्त्रीको विज्ञ सल्लाहकार भएको नाताले निर्वाचनको माहौल छ, संविधानले अहिले हामी स्ट्रङ छौँ लगायत थुप्रै यहाँले तर्क दिनुभयो। तर तोकिएको मितिमा निर्वाचन भएन भने मुलुकको राजनीति अथवा मुलुकको भविष्य के हुन्छ भन्ने तपाईँले सोच्नु भएको छ? किन भविष्यको कुरा गर्नुहुन्छ तपाईँ? निर्वाचन गराउनेमा लाग्नुहोस् न। राज्य सत्ता चुनाव गराउन लागेको छ, बजेट चाहिँ नि सरकारले छुट्याइसक्यो, सारा चाहिँ नि के अरे सुरक्षा संयन्त्रहरू सबै तयार भइसक्यो, तयार छन्। निर्वाचन आयोग तयार छ, अन्तिम नामावली निकाल्ने अवस्थामा पुगिसक्यो। राजनीतिक दल दर्ता गर्दैछ, 2-3 दिनभित्र उनीहरूले। सुन्नुहोस्, यो निर्वाचन भइहाल्यो भने निर्वाचनबाट आउने प्रधानमन्त्रीलाई पनि फेरि विश्वासको मत भएन अथवा उहाँले पनि काम गर्न पाएन भनेर वर्षै निर्वाचन एउटा चाहिँ हेर्नुहोस्। हो, यहाँ चाहिँ म तपाईँलाई भन्छु 5 वर्षको लागि प्रधानमन्त्रीलाई काम गर्न दिनु। त्यसो भए कार्यकारी प्रधानमन्त्री सहितको व्यवस्था राखे भए हुन्थ्यो नि। तपाईँहरूले संविधान यस्तो किन बनाएको? 5 वर्ष तपाईँहरू माने तपाईँहरू पनि समर्थकै हो यसको। म तपाईँको कुरा केही छैन। 5 वर्ष प्रधानमन्त्रीलाई काम गर्न दिउँ महेनजी, बुझ्नुभयो? र प्रधानमन्त्रीलाई तपाईँ 2 वर्ष काम गर्ने बित्तिकै यस्तो होला त्यस्तो होला, मैले त्यहाँ पाइनँ, उसले मात्रै पायो, कति पटक चाहिँ विघटन गर्ने भनेर मैले प्रश्न गरेँ। किनभने जनता सधैँ निर्वाचनका लागि लाइनमा बस्ने। कस्तो हुन्छ भन्नुहोला भने प्रधानमन्त्रीलाई बलियो बनाउने कि प्रधानमन्त्री कमजोर बनाउने, तपाईँ यो पाटोबाट हेर्नुहोस् कि तपाईँले चाहिँ 2 वर्षपछि प्रधानमन्त्रीले विघटनै गर्छ भने जननीले संसदले जसलाई चाहिँ प्रधानमन्त्री चयन गर्छ त्यो जननीले उहाँलाई स्वीकार गरेन, बहुमत जननी संसदहरू अर्को पक्षमा लागे भने जसले बहुमत प्राप्त गर्यो त्यसलाई प्रधानमन्त्री हुन दिँदा संसदमा गएर च्यालेन्ज पनि कसैले गर्दैन। सुन्नु न, वैकल्पिक प्रधानमन्त्री पनि यो हो भनेर कसैले भन्दैन, यता काम पनि गर्न दिँदैन, हात समातेर राख्छ। होइन, संसदै आह्वान गर्नु भएन, उहाँले त्यहाँ हुन्थ्यो कि त? किन संसद आह्वान होइन, संसद आह्वान गर्नु पर्यो भनेर सभा आह्वान भर्खरै आह्वान हुँदैन। ल, राष्ट्रपति कहाँ सांसदको सिग्नेचर गरेर समावेदन चढाउन गएका मान्छेहरूलाई 8 घण्टासम्म गेटमा राखेर फर्काइयो, गर्दै गरिएन। त्यो त राष्ट्रपति कार्यालयको कुरा हो, त्यसरी होइन। र उहाँहरूले त्यो संसदको आह्वान गर्न जानुभएको पनि थिएन। होइन, प्रधानमन्त्री पटक पटक संसद आह्वान गर्नुहोस् भनेर भनिया थियो नि, आफै इन्टरनली एक खाले तर्साउन मात्रै हो। र सजिलो उपाय थियो 174 वटा सिटमा संसदीय दलभित्र। हेर्नुहोस् है, हाम्रो संसदीय दलको विधान छ हाम्रो पार्टीको, त्यसमा चाहिँ तपाईँको संसदीय दलको भित्र कसैलाई चित्त नबुझेपछि त्यसको 25%ले संसदीय दलको भित्र पनि अविश्वास प्रस्ताव राख्न सक्यो। ओमप्रकाश अर्यालजी घोषणा गरेको निर्वाचन छ नि, त्यो निर्वाचन अब थुप्रै मान्छेले आशंका गरेका छन्। आशंका गर्ने मध्ये तपाईँ पनि हो, तपाईँ त भनिराख्नु भएको छ संविधानको यो बर्खिलाप छ, कसरी निर्वाचन हुन्छ। निर्वाचन यदि भएन, यो अब रिस्टेट पनि होला होइन, अब के हुन्छ यो त विचाराधीन अवस्थामा छ। सर्वोच्च अदालतको अधिकार कार्यक्षेत्र भएर यसमा हामी धेरै प्रवेश गर्न जरुरी छैन। निर्वाचन भएन भने त्यस पछाडि मुलुक कता जान्छ भनेर तपाईँले केही एनालाइसिस केही विश्लेषण गर्नुभएको छ? पहिला म त्यहाँ त म पुग्दैन, किन अहिले नै पुनर्स्थापना हुनुपर्छ भन्ने लाइन हो तपाईँको। त्यो निर्वाचन त संविधान सम्मत भयो, कानुन सम्मत भयो भने पो निर्वाचनको कुरामा जान्छु म भोटै हाल्दिनँ नि। मेरो संविधानप्रति मेरो आस्था छ। मेरो यो संविधान चाहिँ भङ्ग गर्ने हुने गरी चाहिँ निर्वाचन भन्दैमा हुन्छ र म भोट हाल्न जान्छु र किन भोट हाल्ने? तपाईँ एकजना म भएन, सारा जनताको मैले कानुनको मलाई मेरो संविधानप्रतिको मेरो त्यत्रो चाहिँ मेरो विश्वास छ त, त्यत्रो आस्था छ मेरो। संविधान भङ्ग हुने गरी, संविधान मिच्ने गरी चाहिँ निर्वाचन भन्दैमा हुन्छ र? ताजा जनादेश भनेर हुन्छ र? लहरमा गर्ने चिज हो। निर्वाचन भन्दैमा सबैले मान्यता वैधता पाउँछन् र? कानुन बमोजिम संविधान बमोजिम भएका निर्वाचनले मात्रै पाउँछन् नि। सिस्टम भत्काउने गरी निर्वाचन खोज्या हो र हामीले, अनि यो चाहिँ संविधान चाहिँ भत्काउने गरी निर्वाचन खोज्या हो, त्यस्तो नजिर बस्न खोज्या हो हामीले र? त्यस कारणले त्यो चाहिँ देशद्रोही कुरा हो भनेर मैले रिपिटेडली भन्छु। देशद्रोही कुरा हो, यसले चाहिँ देशलाई नै जोखिममा पार्छ, संविधानलाई त जोखिममा पार्छ। अब सुन्नुहोस् न, यो देशद्रोही भन्ने जुन सन्दर्भ छ त्यसलाई जोखिममा कसरी पार्छ आम जनतालाई सुसूचित गराइदिनुस् न। संविधान यस्तो मेहनत गरेर यत्रो लगानी गरेर अरबौं खर्च गरेर बनाएको संविधान कति लगानी भयो होला भन्नुहोस् त? कति वर्ष लाग्यो? हामीले अरू काम त केही पनि गर्न पाएनौँ नि, कति धेरै वर्ष। कत्रो चाहिँ जनयुद्ध भयो, कति आन्दोलन भयो, कति मान्छे शहादत प्राप्त गरे, के मूल्य मान्यताहरू स्थापित भए, तिनीहरू चाहिँ जाने भनेको चान्चुन कुरा हो। अनि त्यसपछि के हुन्छ देशमा? कत्रो द्वन्द्व होला त्यसपछि। भनेपछि यो कुरालाई हामीले रोकथाम गर्नुपर्छ। अहिले पनि देशै भट्खालोमा जान्छ भन्ने तर्क छ नि, त्यसमा कसरी सहमत हुने भन्न खोजेँ कि मैले। तपाईँको आधार के हुन अलिकति जनताले लेखिएको संविधान नमानेपछि अनि अरूले किन मान्ने? केपीओले नमानेपछि, विद्यादेवी भण्डारीले नमानेपछि अरूले किन मान्ने? त्यसो भए संविधान भनेको त एउटा चाहिँ सम्झौताको दस्तावेज पनि त हो नि, एउटा पावर ब्यालेन्समा आधारित हुन्छ नि। पावर ब्यालेन्स त बिग्रियो नि त त्यसपछि। तर प्रतिपक्ष भनिएको नेपाली कङ्ग्रेसले आफ्ना सबै गाउँपालिका स्तरका तपाईँको समितिहरूलाई निर्वाचनमा मतदाता अदावधि गर्नु भनेर निर्वाचनतर्फ जाने सङ्केत गरिसकेका छ। प्रधानमन्त्रीको दल त अब जाने भइ नै हाल्यो। यसमा त माधव कुमार नेपाल र प्रचण्डले नेतृत्व गरेको एउटा दल
मात्रै पो बाहिर रहला जस्तो छ त। त्यसमा पनि उहाँहरू अब गैर संवैधानिक नै बाटोमा जानुहुन्छ भनेदेखि त्यो पनि उहाँहरूको चोइस हो, किन भन्दा त्यसको पनि मूल्याङ्कन होला। तर मैले संविधान बमोजिमको कुरा गर्दैछु, उहाँहरूले राजनीतिक निर्णय कतातिर अब संविधानै फाल्छु भनेर पनि हिँडेका छन् नि कतिले। निर्वाचन सम्भवै छैन, विप्लवले संविधानै मान्दिन पनि त भनेका छन् नि, त्यो उहाँहरूको चोइसको कुरा। तर मैले संविधान त हेर्दाखेरि अहिले चाहिँ संसद विघटन अनधिकृत छ, यो अधिकार शून्य छ, यस्तो कुरालाई मान्यता दिनुहुन्न, यस्तो कुरालाई अवज्ञा गर्नुपर्छ, किन भन्दा यो संविधान विपरीत पनि छ, संविधानवादको पनि विपरीत छ भन्ने हो मेरो निष्कर्ष। आज हाम्रो समय सकिएको छ। यो बहस त वास्तवमा निरन्तर चलिरहने बहस हो, तपाईँहरू सर्वोच्चमा पनि यो बहस जारी नै छ। समय दिनुभयो, महत्त्वपूर्ण विचार राख्नुभयो, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। हजुर, यहाँलाई पनि धन्यवाद। आदरणीय दर्शकहरू, बहसको आजको समय सकिएको छ। आज हामीले अधिवक्ताद्वय कानुनका विज्ञ बाबुराम दाहाल र ओम प्रकाश अरियालसँग प्रधानमन्त्रीले संसद विघटन गर्ने कदम र निर्वाचनमा जाने जुन उहाँले जुन कदम चाल्नुभएको छ यसको पक्ष र विपक्षमा जसरी विभिन्न सडकदेखि सर्वोच्च अदालतसम्म बहस जारी छ, आज हामीले यो विषय केन्द्रित गऱ्यौँ। अर्को श्रृङ्खलामा फरक विषय र पात्रहरूका साथ उपस्थित हुनेछौँ। आज हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।